अब यो क्वेसनमा हामीलाई के दिएको छ एउटा p = 5x + 4y यसलाई के भन्छ यसलाई भन्छ उद्देश्य फलन के भन्छ अरे उद्देश्य फलन के भन्छ उद्देश्य फलन है यसको उद्देश्य फलनको काम जम्मा कि त अधिकतम हो कि त न्यूनतम मान हो के कुन मान चाहिँ हो भनेर निकाल्ने मात्र काम गर्छ यसले के गर्छ अरे अधिकतम मान या न्यूनतम मान निकाल्ने काम गर्छ कसले यो उद्देश्य फलनले बुझ्यो कि बुझेन यहाँबाट मात्र हामी पत्ता लगाउन सक्छौं त्यो अधिकतम मान आउँछ कि न्यूनतम मान आउँछ भन्ने कुरा बुझ्यो नि ल अनि हामीलाई एउटा दुईटा हामीलाई के दिएको छ असमानताहरु दिएको छ यो दुईटा पनि हो कि हैन तर यो साधारण यो सिम्पल हो एक्सिस वाला हो अक्ष वाला हो ल अब हामीले अधिकतम र न्यूनतम मान निकाल्नु पर्छ हैन त ल हेरौं यहाँ के दिएको छ पहिला त्यो लेखौं यहाँ यो उद्देश्य फलन हामीलाई कति दिएको छ उद्देश्य फलन भनेको कति दिएको छ सरी उद्देश्य फलन भनेको p = कति दिएको छ 5x + 4y यसको अहिले काम छैन यो अन्तिममा गर्ने गरिसकेपछि कुरा बुझ्यो अब अर्को कुरा यो दुईटा यसलाई के भन्छ यो दुईटालाई यसलाई र यसलाई के भन्छ यिनीहरुलाई असमानता दिइएका असमानताहरु के हो लेख त x + 2y is greater than equal to 3 यसलाई इक्वेसन 1 मान्दियौ 3x + y is less than equal to 3 यसलाई इक्वेसन 2 मान्दियौ अब यसलाई पनि मान्दा हुन्छ तर यो अहिले मानिराख्नु आवश्यक छैन सिधै लास्टमा गर्दा हुन्छ बुझ्यो नि हिजो गराएको थियौ नि त्यस्तै खालको लु अब यो इक्वेसनलाई सुरुमा यो असमानतालाई के गर्नुपर्छ हामीले के बनाउनु पर्छ रेखा बनाउनु पर्छ समीकरण बनाउनु पर्छ हो कि हैन त्यसोभए यहाँ के लेखिन्थ्यो हिजो भन त माथिको भन्दा पनि एक छ नि त भनेको असमानता समीकरण भन्दैन यसलाई समीकरण भनेको इक्वल टु हुनुपर्छ है यो ग्रेटर देन लेस देन छ भने त्यसलाई के भन्छ असमानता भन्छ भनेपछि के लेख्नु पर्यो असमानता एकसँग के सम्बन्धित भन त सम्बन्धित रेखाको समीकरण सम्बन्धित रेखा भनेर लेख्दा हुन्छ ल x + 2y is equal to 3 भयो अब 1 2 त मानिसकिया छ हो कि हैन यसलाई के मान्दियौ 3 मान्दियौ कि ए मान्दियौ जे माने पनि हुन्छ लु 3 मान्दियौ के मान्दियौ 3 मान्दियौ ल यसको पहिला हल गरिहालौं त्यसपछि फेरि यसको छुट्टै गरौँ ल हुन्छ नि हुन्छ कि हुँदैन ल अब के लेख्नु पर्यो समीकरण के लेख्नु पर्यो समीकरण 1 2 3 बाट के गर्नु पर्यो हामीले x र y को मान निकाल्नु पर्यो के गर्न रेखा बनाउन के बनाउन सीधा रेखा बनाउन ल यो x मान्दियौ यो y मान्दियौ अब हेर त यो रफमा गर्न आउँछ नि यो के गर्ने x + 2y यो रफमा है के गर्ने रफमा गर्ने हैन यता ठाउँ हुन्छ नि त हामीसँग x = के हुन्छ भन त 3 - 2y बुझ्दैछ 3 - 2y हुन्छ हो कि हैन लु हाल त पाले बिलो अब इमेजिन गरेर y को ठाउँमा कति राखौं 0 राखौं ल y को ठाउँमा 0 राख्यो भने 2 * 0 कति हुन्छ 0 अनि 3 - 0 कति हुन्छ 3 भनेपछि x को मान कति आउँछ 3 आउँछ अर्को के हाल्न मन छ यहाँ y मा 1 हाल्ने ल इन्टु 1 हाल्दाखेरि कति आउँछ भन त 3 - 2 भन्जा 2 भनेको कति आउँछ 1 भनेको x को मान पनि कति आउँछ y को मान 1 राख्यो भने x को मान पनि 1 y को मान 1 राख्यो भने x को मान पनि कति आउँछ 1 आउँछ त्यसकारण समीकरण 3 लाई जोड्ने बिन्दुहरु के हो भन त 3,0 यो रफ मेट्दियौ बिन्दुहरु के हो भन त 3,0 र 1,1 यो अहिले एकछिनमा बनाउने कि ग्राफमा कि अहिले बनाइदिनु पहिला यो हिसाब गरिसकेर बनाउने कि एकैचोटी लास्टमा हिसाब गरिसकेर ल जे गरे पनि हुन्छ है अब त्यसपछि फेरि यो एकको त सकिया छैन अझै के बनाउनु पर्छ हामीले रेखा त बनाइसक्यौं हैन रेखा जोड्ने बिन्दु निकालिसक्यौं अब के चाहिन्छ हामीलाई
परीक्षण बिन्दु के चाहिन्छ परीक्षण बिन्दु अब असमानता कुनमा असमानता कुनमा x plus कुनमा ल यही ल x plus 2y is greater than equal to 3 मा परीक्षण बिन्दु बिन्दु 0,0 राख्दा हो अब परीक्षण बिन्दु 0,0 नै राख्नुपर्छ भन्ने छैन तर 0,0 राख्दा चाहिँ सजिलो हुन्छ है सबैभन्दा सजिलो बुझ्यो कि बुझेन अरू राख्यो भने नमिल्न सक्ला कुनै बेला क्वेसन त्यस्तै छ भने तर परीक्षण बिन्दु 0,0 राख्यो भने हरेक क्वेसनमा हामीले के गर्न सक्छौं एक दुईटा कन्डिसनमा चाहिँ सक्दैनौँ है फेरि कस्तोमा सक्दैनौँ यो छ नि यो अक्षरहरू छ नि यदि रेखा हाम्रो ठ्याक्कै यहाँबाट गयो भने परीक्षण बिन्दु 0,0 राख्दा मिल्दैन फेरि बुझ्यो त्यो क्वेसन पनि हामी गर्छौँ बुझेन यो क्वेसन पनि हामी गर्छौँ तर अहिले होइन यो सकिसकेपछि लेसन सकेपछि ल अब हेर परीक्षण बिन्दु 0,0 राख्दा ल राख त 0 plus 2 into 0 is greater than equal to 3 अनि परीक्षण बिन्दु चाहिँ समीकरणमा राखिदैन है कहाँ राखिन्छ असमानतामा कुनमा राखिन्छ असमानतामा कुरा बुझ्यो अनि ल 0 plus 2 0 जा 0 हुन्छ हैन 0 plus 0 कति हुन्छ 0 is greater than equal to 3 सही हो कि गलत हो गलत यहाँ 0 चाहिँ ठुलो छ अरे को भन्दा 3 भन्दा अरे हो होइन भने के रहेछ यो फल्स अनि फल्स भन्नुको मतलब के हो यो यसको हल क्षेत्र चाहिँ के चाहिँ के लेख्नु पर्यो समीकरण अब समीकरण 1 को हैन त समीकरण 1 को अथवा असमानता 1 को लेख्दा पनि असमानता चाहिँ लेखौँ न समीकरण भन्दा पनि के लेखौँ असमानता 1 को के क्षेत्र एक भनेको यो है माथिको यो बुझ्यो नि कुरा बुझ्यो कि बुझेन को हल क्षेत्र के भन्छ उद्गम बिन्दुबाट विपरीत दिशातर्फ पर्दछ किन विपरीत दिशामा पर्छ 0 भन्दा 0 त्यो नभन न सिधै यो भन न फल्स आउने बित्तिकै के हुन्छ उद्गम बिन्दुबाट विपरीत दिशातर्फ पर्छ बाइ चान्स यो ट्रु आएको भए चाहिँ के हुन्थ्यो हल क्षेत्र चाहिँ उद्गम बिन्दु यो नलेखेर तर्फ पर्दछ भनेर लेख्थ्यौँ बुझ्यो नि अब यसको चित्र कस्तो हुन्छ अहिले एकछिनमा थाहा हुन्छ यो समीकरण 2 पनि निकालिसकौँ पहिला कि चित्र बनाइसक्ने यसको चित्र बनाउँदा सजिलो हुन्थ्यो जस्तो लाग्छ कि 2 निकाल्ने ल 2 नै गरौँ न त ल अब फेरि असमान सेम यो जे लेख्यो नि यहाँ यो जे लेख्यो नि यो सबै फेरि चाहिन्छ कसको लागि 2 को लागि भनेपछि असमानता 2 सँग सम्बन्धित रेखा के हुन्छ भन त के छ हेर त 3x plus y 3x plus y equal to 3 यसलाई इक्वेसन कति मान्दियौँ 4 मान्दियौँ 3 आइसकेको छ नि त 4 मान्दियौँ अब त्यसपछि रेखा अथवा समीकरण 4 बाट रेखा समीकरण जेसुकै लेखेको हुन्छ है लु यस्तो बनायो हैन कम्तीमा कतिवटा मान निकाल्नुपर्छ अरे दुईटा अनि 3टा निकाल्दा के हुन्छ केही हुँदैन झन् राम्रो हो कि होइन तर एउटा निकाल्दा हुन्छ हुँदैन कम्तीमा 2टा निकाल्नुपर्छ कुरा बुझ्यो लु रफमा गरौँ त के हुन्छ यो 3x plus y equal to 3 छ अनि कसलाई यता राखौँ भन त सिंगल जो छ त्यसलाई राखौँ y equal to 3 minus 3x ल भ्यालु हाल्न त x को मान अब हाल्नु पर्यो हैन यतापट्टि x छ नि त यतापट्टि को छ x छ ल x मा कति राख्ने 0 ल 0 राख्यो भने y कति हुन्छ हेर 3 into 0 भनेपछि 3 minus 0 भनेपछि कति हुन्छ y को मान 3 हुन्छ हो कि हैन -3 हैन है 3 ल यो कुरा बुझ्यो अर्को के राख्न मन छ भन त x को मान के राख्ने 1 लु 3 minus 3 into x को मान 1 राख्दा कति हुन्छ 3 minus 3 भनेको कति हुन्छ y 0 हुन्छ हो कि हैन
जोड्ने रेखाहरू के आयो त 0,3 देयरफोर हैन समीकरण कुनलाई फोलाई जोड्ने बिन्दुहरू रेखाको बिन्दुहरू हैन जोड्ने रेखाको बिन्दुहरू कहिलेकाहीँ हैन अब मेरो यो ल्याङ्ग्वेज मिस्टेक भयो भने मार्क्स काटिन्छ काटिदैन लेख्न चाहिँ लेख्नु मार्क्स चाहिँ काटिदैन बुझ्यो कि बुझेन अब सामान्य मिस्टेक त हुन सक्छ नि त कहिले गर्दा गर्दै हो कि होइन यस्तो ल्याङ्ग्वेजमा चाहिँ त्यसमा ठुलो असर पर्दैन जम्मा 4 मार्क्समा आउँछ यो क्वेसन त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन यति गऱ्यो भने त तिमीहरूलाई 4 मा 4 दिन्छ बुझ्यो नि लु अब बिन्दुहरू के आयो 0,3 र 1,0 अब बिन्दु निकालिसकेपछि के गर्नुपर्छ परीक्षण गर्नुपर्छ हो कि होइन हल क्षेत्र कता पर्छ भनेर त्यसको लागि के गर्ने असमानता आई सँग हैन भनेको सिधै यही लेख्दियौँ यही सार्दियौँ यही सार्दियौँ हुन्छ कि हुँदैन लु यही सार्दिएँ मैले लु सार्दिएँ असमानता हैन यो के मा परीक्षण बिन्दु कति राख्दा 0,0 राख्दा के हुन्छ हेर त 3 × 0 + 0 इज लेस देन इक्वल टु 3 भनेको 0 इज लेस देन इक्वल टु 3 भनेको ट्रु कि फल्स ट्रु 0 चाहिँ के छ अरे 3 भन्दा यो 3 चाहिँ ठुलो अरे 0 चाहिँ घोचेको छ नि त 0 लाई हेर त घोचेको छ कि छैन यो चुच्चुले अनि यो 3 लाई के गरिरहेछ मुख गरिरहेछ कि छैन खान खोजिरहेछ कि छैन कसले खान्छ बाघले खान्छ हैन बाघले खान्छ कि खाँदैन किन बाघले खान्छ बाघको मुख ठुलो हुन्छ नि त त्यसकारण यो ठुलो हो क्या यो सानो घोचेको छ भनेपछि को सानो 0 सानो अरे 3 भन्दा हो त्यसकारण यो के हुन्छ ट्रु ट्रु आयो भने के लेख्नु पर्यो अरे त्यसो भए असमानता कति 2 थियो हैन असमानता 2 को हल क्षेत्र उद्गम बिन्दु तर्फ पर्दछ जेसुकै लेख ल भयो हामीले कतिवटा सकायौं यो दुईटा सकाइसक्यौं हो कि हैन अब यो भन्दा बाँकी त केही छैन हामीले यो सकायौं अब अझै दुईटा बाँकी छ कि छैन हो यिनीहरुको चाहिँ अब सर्टकट गरौँ ल सुरुमा यसको गरौँ हुन्छ नि के छ x इज ग्रेटर देन इक्वल टु 0 एकैचोटी गरौँ ग्राफमा एकैचोटी लास्टमा गरौँ ल कि त यता गर्दै ग्राफमा गर्दै गर्दा पनि हुन्छ है एउटै कुरा हो ल अब असमानता के छ x इज ग्रेटर देन इक्वल टु 0 सँग सम्बन्धित रेखा के हुन्छ भन त सम्बन्धित रेखा x इक्वल टु 0 मतलब यो x इक्वल टु 0 भनेको कुन अक्ष y अक्ष सँग सम्बन्धित रेखा x इक्वल टु 0 y अक्ष हुन्छ हैन हो र हल क्षेत्र चाहिँ हल क्षेत्र एकछिन y अक्ष छ नि जहिले पनि y अक्ष भनेको यो हो कि यो हो भन त भनेको यो हो कि यो y अक्ष हेरौँ यो हामी के लेख्छौं x ड्याश यो y ड्याश यति लेख्छौं नि अनि यो 0 हुन्छ हैन y अक्ष भनेको हाम्रो कुन भयो यो रेखा भयो हो कि हैन अब y अक्ष भनेको छ अब यो भन्दा x के छ यहाँ यो पढ त पहिला x इज के छ x इज ग्रेटर देन 0 छ कि छैन ग्रेटर भनेको यो भन्दा ठुलो कता अब यो रेखा छ भने यता या यता हुन्छ हो कि हैन अनि यो रेखा पर्यो भने चाहिँ माथि या तलपट्टि पर्छ बुझ्यो कि बुझेन अब यो रेखा भनेको छ अहिलेलाई हाम्रो y अक्ष हो हैन y अक्ष अनि यहाँ ग्रेटर देन 0 छ अब दायाँ कि बायाँ ठुलो भनेको कता हुन्छ नम्बर यता 1 2 3 हरु हुन्छ यता के हुन्छ -1 -2 -3 कतापट्टि ठुलो आयो भन त दायाँ कि बायाँ तिमीहरुको बायाँ हुन्छ हैन मेरो चाहिँ के हुन्छ दायाँ राइट हुन्छ कि हुँदैन यताबाट हेर त हो कि हैन दायाँ हो हेर्यौ दायाँ हो कि हैन हो भनेपछि कता पर्छ र हल क्षेत्र चाहिँ कता पर्छ अरे y अक्षको कसको दायाँ हल क्षेत्र y अक्षको यहाँ कटेन ल हल क्षेत्र चाहिँ y अक्षको दायाँ
हैन दायाँतर्फ पर्छ अथवा पर्दछ बुझ्यो कि बुझेन बुझ्यो नि जहिले पनि x इज ग्रेटर देन 0 यो ग्रेटर देन इक्वल टु 0 हुँदाखेरि जहिले पनि यही हुन्छ है y अक्षको दायाँतर्फै पर्छ बुझ्यो कि बुझेन ल अर्को असमानता पनि लेखौँ असमानता y इज ग्रेटर देन इक्वल टु 0 अर्को छ नि त सँग सम्बन्धित रेखा के हुन्छ y इक्वल टु 0 मतलब x अक्ष हुन्छ र हल क्षेत्र चाहिँ के हुन्छ अब यसो दिमाग लाउ त हल क्षेत्र चाहिँ x अक्ष भनेको छ कि छैन x अक्ष भनेको यो हो नि x अक्ष अनि y अक्ष त यता छँदैछ हैन यो त y अक्ष हो लु भन त अब x अक्षको यहाँ x अक्ष भयो यो रेखा पर्यो र यहाँ के छ हामीलाई y इज ग्रेटर देन इक्वल टु 0 यो रेखा भन्दा y चाहिँ ठुलो कता हो यता कि यता y ठुलो हुनु पर्यो है y माथि छ या तल छ हो कि होइन ठुलो चाहिँ कता छ y चाहिँ ठुलो तल कि माथि माथि भनेपछि के हो हल क्षेत्र चाहिँ कहाँ पर्छ माथि हल क्षेत्र माथि को भन्दा माथि x अक्ष को भन्दा माथि x अक्षको अक्ष भन्दा माथि माथितर्फ पर्दछ हैन यो आफैले ल्याङ्ग्वेज मिलाएर लेख्नु बुझ्यो कि बुझेन ल यति कुरा बुझ्यो नि यो लास्टमा यो डाउट छैन नि दुईटामा यसमा नि यो दुईटामा डाउट छैन नि फेरि एकचोटि हेर ल y अक्ष भनेको यो पहिला x अक्ष बनाएँ ल मैले के बनाएँ x अक्ष यो चाहिँ के बनाएँ y अक्ष अब सुन x इज ग्रेटर देन इक्वल टु 0 भनेको छ तर यो त x इक्वल टु 0 भनेको त y अक्ष पर्छ नि त कन्फ्युज नहुनु y अक्ष भनेको यो कुन हो यो म यसले तान्दिन्छु यो y अक्ष भयो हो कि होइन अब तर यहाँ क्वेसनले के भनिन्छ x इज ग्रेटर देन 0 अब हेर त यो रेखा भन्दा x कतापट्टि ठुलो छ x या त यता छ या त यहाँ छ हो कि होइन यो रेखा भन्दा x यता ठुलो छ कि यता ठुलो छ दायाँ कि बायाँ दायाँतर्फ ठुलो हुन्छ किनभने यता हामीले लेख्दा 1 2 प्लसहरू लेख्छौँ यता लेख्दा -1 -2 त्यसकारण के लेख्यौँ हामीले दायाँतर्फ पर्छ कसको दायाँतर्फ यो y अक्षको नि फेरि x अक्षको दायाँ त हुँदैन नि x अक्षको दायाँ कता हुन्छ यता हुन्छ अनि यता पर्छ त यता त केही ठाउँै छैन नि होइन ल कुरा बुझ्यो कि बुझेन ल अनि अर्को यो क्वेसन छ नि यो y इज ग्रेटर देन 0 हैन यसको सम्बन्धित रेखा के हुन्छ y इक्वल टु 0 मतलब x अक्ष कुन हो यो हो x अक्ष हो कि होइन अब यसको यहाँ के भनिएको छ अर्को फेरि ग्रेटर देन छ कि छैन अब के ग्रेटर छ y ग्रेटर छ नि अब y हेर त एउटा यहाँ छ एउटा यहाँ छ कताको y ठुलो छ भन त यता 1 2 हुँदै जान्छ यता चाहिँ -1 -2 हुँदै जान्छ भनेको यता नेगेटिभ हुन्छ सानो सानो हुन्छ यता चाहिँ ठुलो ठुलो हुन्छ यहाँ ठुलो भनेको छ भनेपछि के लेख्नु पर्यो को भन्दा माथि हुन्छ x अक्ष भन्दा माथितर्फ पर्छ कुरा बुझ्यो लु सकिन्छ नि सकिन्छ ल यति गरिसकेपछि हाम्रो यहाँको कामहरू सबै लगभग सक्यो अब लास्टमा अब एउटा ग्राफ बनाइसकेपछि फेरि के गर्नु पर्यो के बनाउनु फेरि ग्राफ बनाइसकेपछि फेरि एउटा टेबल हुन्छ किनभने क्वेसनले हामीलाई ग्राफ मात्र बना भनेको छैन के बनायो भनेको छ अधिकतम र न्यूनतम मान निकाल भनेको छ हो कि होइन लु ग्राफ मैले कपी गरेर उता सार्छु ल सार्न मिल्छ कि मिल्दैन लु मिल्दैन भने पनि हामीसँग त नयाँ ग्राफ छ नि त होइन छ कि छैन छ यहाँ छ होइन लु ग्राफलाई मैले अर्को पेपरमा लेखेँ ल के भएको ए ल यो ग्राफलाई म के बनाइदिन्छु ठुलो बनाइदिन्छु ल एक पेजको बनाइदिन्छु है एक पेजको ल यो ठाउँ चाहिँ मैले के गर्न राखेँ त्यो अर्को लास्ट स्टेप छ नि यो हामीले कहाँ गर्ने हो यिनीहरू कहाँ गर्ने हो कपीमा गर्ने एक्जाममा पनि बुझ्यो कि बुझेन अनि यो ग्राफ चाहिँ त्यहाँ दिन्छ अनि ग्राफ चाहिँ हामीले त्यो कपीमा के गरिदिने त्यसको पछाडि स्टिच गरिदिने बुझ्यो कि त्यो बिचमा राखिदिने जस्तै ग्राफ हुन्छ नि ठ्याक्क तिमीहरूले यहाँ गऱ्यो अरे अब ठ्याक्क यहाँ बिचमा तालिदिनु अथवा यता पछाडि यहाँ तालिदिनु हुन्छ नि त्यसो गर्नु
कुरा बुझ्यो नि अथवा होइन म लास्टमा गर्छु भन्दा लास्टमा ताल्दा पनि भयो है म चाहिँ लास्टमै ताल्थेँ होइन त्यही पनि फुल मार्क्सै आएको थियो है अरूले बिचमा राख्छन् तिनीहरू पनि फुल मार्क्सै आएको छ होइन जे गरे पनि हुन्छ अनि ग्राफमा चाहिँ नाम लेख्नु है यहाँ नाम होइन सिम्बल नम्बर लेख्नु यहाँ यो ठाउँ हुन्छ नि यो स्पेस छ कि छैन यो स्पेसमा लेख्दा भयो अथवा ग्राफको पछाडि सादा हुन्छ नि त हो त्यहाँ आफ्नो नाम लेख्नु नाम भन्दैछु सिम्बल नम्बर लेख्नु बुझेन सिम्बल नम्बर विषय त्यो लेख्नु है विषय नलेखे पनि हुन्छ सिम्बल नम्बर लेखे हुन्छ बाई चान्स हरायो भने होइन सिम्बल नम्बर हेरेर थाहा हुन्छ क्या कुरा बुझ्यो कि बुझेन लु अब ग्राफमा हामीले के गर्नुपर्छ सबैभन्दा सुरुमा पेन्सिल के गर्नुपर्छ तिखार्नुपर्छ के गर्नुपर्छ टुटी चाहिँ एकदम तिखो हुनुपर्छ धेरै तिखो पनि होइन ठिक्क मजाको तिखो हुनुपर्छ हो कि होइन अनि हामीलाई के चाहियो एउटा स्केल अनि सानो खालको स्केल नल्याउनु कुन खालको स्केल चाहिन्छ हामीलाई ठुलो खालको किनभने जे पनि हुनसक्छ नि त होइन लु लु ठुलो खालको स्केल ल्याएँ मैले अब ठ्याक्क कस्तो रेखा तान्नु पर्यो सिधा मात्र होइन यो किन घुम्दैन यसको माथि हुनु पर्यो हो कि होइन अलिकति पनि यता उता हुनु हुँदैन यसैको माथि यो रातो रङले गरिदिन्छु ल हेर त मेरो लाइन कस्तो हुँदैछ सिधा लाइनमा जाँदैछ कि छैन हेर त गयो कि गएन कस्तो मजाको लाइन भयो हो कि होइन ल यस्तो भयो अब फेरि के बनाउनु पर्यो वाइ अक्ष फेरि कस्तो नगर्नु अरे हिजो खुट्टा नभाच्नु होइन खुट्टा कसरी भाँचिन्छ अरे अस्मितालाई थाहा छैन कसरी भाँचिन्छ खुट्टा यति गरे होइन सुई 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 भनेको त्यस्तो नगर्नु एकैचोटि सुई तान्नु बुझ्यो कि बुझेन लु हेर त मात्र खुट्टा भाँचेको देखिन्छ अनि तानेपछि तानेको ताने है र बुझ्यो कि बुझेन फेरि यस्तो नगर्नु नि एकचोटि सर्र तान्यो अनि कपी हल्यो स्केल हल्यो अनि फेरि अर्कोचोटि बनाउँछु भन्दा तिमीहरूको बाङ्गो हुन्छ नि कुरा बुझ्यो कि बुझेन अनि मिलाउन खोज्दा मिल्दैन एकैचोटि बनाउने कुरा बुझ्यो कस्तो नगर्नु अरे सुई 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 यस्तो नगर्नु एकैचोटि तान्ने बुझ्यो लु यता के मान्दिउँ यसलाई एक्स यो लेख्नु नबिर्सिनु एरो दिएर यसलाई मान्दिउँ एक्स ड्यास यसलाई मान्दिउँ वाइ यसलाई मान्दिउँ वाइ ड्यास यसलाई मान्दिउँ उद्गम बिन्दु 0 ओरिजिन होइन लु अहिलेको कुराहरू हालौँ अब लु सुरुमा समीकरण 1बाट हालौँ ल कहाँ छ समीकरण योबाट है के छ एउटा सुरुमा 3011 अथवा यो 3011 छ नि लु हालौँ त 3011 लु 3011 कहाँ हुन्छ हेरौँ है 1 2 3 3,0 यहाँ भयो त यो मैले बनाइदिएँ 3,0 यहाँ हुन्छ धेरै मोटो पनि नदिनु है कुरा बुझ्यो कि बुझेन तिमीहरूको बानी के छ यत्रो बनाउँछौ यो होइन यो गलत भयो बुझ्यो कि बुझेन एकदम सानो हुनुपर्छ कुरा बुझ्यो अनि धेरै सानो पनि होइन यस्तो पनि होइन ठिक्क अलिकति यो भन्दा बाहिर नजाओस् यतिको हुनुपर्छ कुरा बुझ्यो कि बुझेन हेर त कति राम्रो देखियो यो के लेख्नु अनि यहाँ 3,0 के यो रेखा फेरि कहाँ आयो हेऱ्यौ 1 2 3 3,0 यहाँ हो नि होइन यो भयो कहाँ उड्यो यो नि धेरैचोटि घुमायो भने त्यस्तो हराउँछ क्या यसलाई के मान्दिउँ हुन्छ नि यतिको यसलाई मान्दिउँ 3,0 यसलाई मान्दिउँ 3,0 हुन्छ नि अर्को कति छ अरे 3,0 अझै थप्थेँ मैले 1,1 कहाँ हुन्छ भन त 1 अनि माथितिर 1 भनेको यो पोइन्ट भयो यो पोइन्ट भयो नि भनेपछि यहाँ के मान्दिउँ 1,1 के आयो फेरि यसलाई मान्दिउँ 1,1 अब यो दुईटामा जाने गरी के बनाउनु रेखा बनाउने के बनाउने रेखा अनि रेखा बनाउँदा के नगर्ने लोभ नगर्ने पेन्सिलको मेरो टुटी सकिन्छ भनेर लोभ नगर्ने रेखा जत्रो लामो हुन्छ त्यत्रै लामो बनाउने ग्राफको एकदम पुरै हुने गरी बुझ्यो कि बुझेन लु अलिक ठुलो बनाइदियो ल अलिक देख्नु पर्यो नि त ठ्याक्क कहाँबाट हुनु पर्यो यो पोइन्टहरूबाट जानु पर्यो है अलिकति यताउति गयो भने पनि के हुन्छ यो
बिग्रिन्छ रङ हुन्छ कुरा बुझ्यो अब हेरौँ न एकचोटि ट्राई गरौँ त हुन्छ भएछ नि कि भएन हौ भएछ लु अब त्यसरी फेरि तिमीहरूले गर्ने होइन नि यहाँ पो मेरो यसले त क्लियर एकचोटि बाङ्गो देखाउँदैन होइन तिमीहरूको त बाङ्गो हुन्छ नि फेरि लु बनाएँ मैले बनाएँ ल ठ्याक्क पोइन्टबाट गयो यहाँ पनि पोइन्टमा गयो यहाँ पनि पोइन्टमा गयो मिलेको रहेछ नि लु अब यहाँ हेर त यसको के छ ट्रु छ कि फल्स छ फल्स यसको फल्स छ भनेको हल क्षेत्र उद्गम बिन्दुको विपरीत दिशा पर्छ नि लु अब हेर त यसको उद्गम बिन्दु कता छ यो लाइनभन्दा उद्गम बिन्दु तलपट्टि छ तर फल्स भएकोले यतातिर देखाउने होइन कता देखाउने माथितिर देखाउने भनेपछि एरो कता दिनु यसरी माथितिर दिने किन माथि भयो थाहा भयो फल्स फल्स भएकोले यस्तो माथि देखाउने कुरा बुझ्यो कि बुझेन अब यसको नाम चाहिँ यो असमानताको नाम के थियो त्यो लेखिदिउँ यता यहाँ ठाउँ यता काम छैन नि यतातिर लेखिदिउँ ल के नाम छ यसको नाम सुरुको x plus 2y is greater than equal to 3 के छ अरे x plus 2y x plus 2y is greater than equal to 3 हुन्छ नि ल अब अर्को समानता फेरि तानौँ ल यो अर्कोको यसको यो के छ 0,3 1,0 नि लु बनाऊँ 0,3 र 1,0 कहाँ छ 0,3 0,1 2 3 यही हो नि लु यो पोइन्टलाई हामी के गर्दियौँ 0,3 भनेको त यो हो नि त यसलाई मान्दियौँ 0,3 अर्को के थियो 0,3 र के थियो 1,0 ल 1,0 कहाँ हुन्छ भन त 1 अनि 0 त यही हो कि होइन भनेपछि यसलाई के मान्दिनु यसलाई के मान्दिने 1,0 मान्दिनु ल अब रेखा छ स्केल लिने सर के तान्ने त्योभन्दा पहिला पेन्सिलको तिखो हेर्ने कतिको तिखो छ होइन बुझेन ल यस्तै हुन्छ नि काले कलरले तानौँ कि अर्को कलरले तानौँ यो रेखा हुन्छ सर जुनै भए पनि हो अनि ल बुझ्नलाई मैले अर्को कलर तान्छु ल कुन तानौँ ल यो त बुझिँदैन पहिलो कलरको तानिदिन्छु ल ल देखियो देखिएन देखियो ल भयो देखिएन होला जस्तो लाग्छ देखियो देखियो अलि मजाले देखिएन नि पिक्चर अर्को रेखा पनि तानौँ न यही छ यस्तो कलरले चाहिँ देखिन्छ कि बा लोक नगरिकन के तान्ने धर्का तान्ने हेर त ठ्याक्क गयो पोइन्टबाट यहाँ पनि ठ्याक्क पोइन्टबाट गयो हो यस्तो जानुपर्छ क्या अब यसको ट्रु थियो कि फल्स थियो हेरौँ त कहाँ छ यो क्वेसन यो भनेपछि ट्रु थियो ट्रु भनेपछि हल क्षेत्र कता पर्छ उद्गम बिन्दुतर्फ पर्छ लु यसको उद्गम बिन्दु कता छ यसको यो रेखाभन्दा उद्गम बिन्दु कता छ यता छ कि यता छ यतापट्टि छ उद्गम बिन्दु के यो रेखाभन्दा ओरिजिन कता छ हेर त उद्गम बिन्दु ओ कता छ यता होइन र भनेपछि एरो कता दिनु पर्यो उता दिँदा भयो त उल्टो हुन्छ नि फेरि त्यसकारण कता दिनु यता देखाउनु कुरा बुझ्यो कुरा भयो अनि यसको नाम लेखिदिउँ यसको नाम के थियो हाम्रो के थियो 3x प्लस काम नलाग्नेतिर लेखौँ है यहाँ फेरि बिचमा लेख्ला नि फेरि यहाँ बिचमा लेख्ने होइन नि फेरि यता हेर त नम्बरै नम्बर छ यहाँ लेख्दा भयो त कि त यता काम नलाग्नेतिर लेख कि त यतातिर लेख माथितिर बुझ्यो नि एउटा छेउमा लेख्ने ल मैले कहाँ लेखिदिएँ यता माथितिर लेखिदिएँ ल 3 यसलाई म अहिले कुट्छु है अनि के छ यसको नाम 3x प्लस y इज लेस देन इक्वल टु 3 छ यति भयो नि त ल अब बाँकी छ नि अझै दुईवटा यो दुईवटा माथिको सक्यो यो सक्यो यहाँसम्म सक्यो अब यो होइन के भनिएको छ y अक्ष बनाउनु पर्यो y अक्ष हल क्षेत्र चाहिँ कता पर्छ y अक्षको दायाँतर्फ y अक्ष कुन हो यही होइन यसको दायाँ भनेको यता कि यता राइट y अक्षको दायाँ भनेको कता हो
अथवा यति बुझेन x इज ग्रेटर देन इक्वल टु 0 छ कि छैन यो भन्दा x चाहिँ ठुलो कता छ यता कि यता यतातिर छ दायाँतिर त्यसकारण हामीले यतातिर एरो देखाउने कुरा बुझ्यो लु बनाऊ कहीँबाट बनाउँदा हुन्छ लास्टमै बनाउनु पर्छ भन्ने छैन मैले यहाँ बीचबाटै दिए हुन्छ नि कहाँबाट दिए यो बीचबाटै दिए हुन्छ नि अनि यता पनि बीचबाटै दिए मैले हुन्छ यो पनि अनि यो चाहिँ लेख के छ यो के छ x इज ग्रेटर देन इक्वल टु 0 कहाँ लेखिदिउँ यतातिर लेखिदिन्छु ल x इज ग्रेटर देन इक्वल टु 0 अर्को y इज ग्रेटर देन इक्वल टु 0 छ हो कि होइन भनेको x अक्ष कुन हो यो हो x अक्ष हो कि होइन यो हो नि x अक्ष अब y इज ग्रेटर देन 0 छ यो भन्दा y ठुलो कता हो माथि कि तल माथि भनेपछि एरो कता हुन्छ माथितिर हुन्छ यो बनाउनु कहीँबाट के गर्ने माथितिर बनाउने यो रेखा फेरि बाङ्गो टिङ्गो नबनाउनु नि यो पनि सिधा बनाउनु बुझ्यो कि बुझेन अरू स्केलले बनाउँदा अझै राम्रो अलिक चिटिक्क देखियोस् कि अलिकति बाङ्गो देख्ने बित्तिकै रूप रङ फेरिहाल्छ नि होइन ल यति भयो अब तिमीहरूले स्याडेड गर्नुपर्छ भनेको के छाया पार्नुपर्छ ल अब सबै चित्र कतिवटा रेखा आयो हाम्रो क्वेसनमा कतिवटा समीकरणहरू असमानताहरू थियो कतिवटा थियो हेर ल एउटा दुईटा तिनटा चारटा भनेपछि चारटा रेखा छ यहाँ पक्कै पनि हेर त हो कि होइन एउटा दुईटा एउटा यो तिनटा अनि अर्को यो चारटा छ नि यो चारटैको एरोहरू हेर्ने यसले भनिरहेछ म भन्दा यता मात्र कलर गर्नु होइन यसले भनिरहेछ म भन्दा माथि भनेको यता त पर्दै परेन अनि यसले भनिरहेछ म भन्दा यता अनि फेरि यसले भनिरहेछ म भन्दा माथि कुन भाग पर्यो हेर त यो सानो त्रिभुज हो कि होइन हेर त यसले सानो त्रिभुज होइन नि यसले भनिरहेछ म भन्दा माथि के भनिरहेछ म भन्दा माथि यसले भनिरहेछ कहाँ अरे म भन्दा माथि म भन्दा माथि भनेको यो भाग पर्यो हो कि होइन अनि यो रेखाले भनिरहेछ म भन्दा तल अनि फेरि यसले भनिरहेछ म भन्दा यता अनि फेरि यसले भनिरहेछ म भन्दा यता कुन भाग पर्यो हेर त कुन सानो यो पर्यो कि परेन पहिला हेर्नु त परेन किन यो रेखाले भनिरहेछ नि त फेरि म भन्दा तल नआइज हो कि होइन म भन्दा माथि मात्र जाए भनिरहेछ कि छैन भनेपछि यो भाग पनि परेन कुन भाग पर्यो यो भन्दा माथि हेर्नु पर्यो भनेपछि यो त्रिभुज जस्तो हो कि होइन यो भाग हो नि यो भाग पर्यो हेर त हो कि होइन यो भाग सबैको हो यो भाग हेरौँ ल यो रेखाको मिलो यो रेखाको मिलो यो रेखाको मिलो यो रेखाको माथि मिल्यो सबै मिलेछ भनेपछि कुन भागलाई छाया पार्नुपर्छ यो भागलाई छाया पार्नुपर्छ कत्रो माथि आयो होइन अब एकछिन यसलाई पातलो बनाऊँ होइन त्यसपछि यहाँ छाया पारौँ आउँछ नि छाया पार्न कसरी अझै ठुलो भयो नि अब कसरी छाया पार्नु यहाँ पेन्सिल छ कि छैन यहाँ पेन्सिल छैन यो अझै ठुलो आउँछ म यसो गर्छु ल रेखा तानिदिन्छु हुन्छ नि के तानिदिन्छु तिमीहरूले चाहिँ छाया यसरी छाया पार्नु ल यसले हुन्छ कि त्यो पहिलो कलरले बनाउँ न यसले चाहिँ हुँदो रहेछ नि ठ्याक्क तरिकाले यहाँसम्म जान्छ नि यतापट्टि यो चाहिँ फेरि रेखाभन्दा बाहिर नजाओस् है र बुझ्यो कि बुझेन तिमीहरूले सिधा धर्का पनि तान्दा हुन्छ स्केलले बुझ्यो कि बुझेन भयो ठ्याक्क तरिकाले ठ्याक्क भन्ने गीत छ नि हेर त यो ठ्याक्क रेखा राम्रो भयो भने मात्र राम्रो देखिन्छ यहाँ चाहिँ मिलेको छैन नि यो टुप्पोमा मिलेको छैन अब मिल्यो हुन त यो रेखामाथि रातो रेखामाथि त आउनु हुँदैन थियो के गर्नु मिल्दैन होइन
कपीमा मात्र मिल्छ, यहाँ त मिल्दैन। कुरा बुझ्यो? यो कसले मिलाउने हो? तिमीहरूले मिलाउने हो। ल हेर त ट्याक्क तरिकाले के गर्ने हो, यसरी छाया पारिदिने। कति राम्रो देखियो नि, चिटिक्क देखेन? ओ देखिन्छ तिमीहरूले गरेपछि। अब यहाँ पोइन्टहरू लेखौँ। के लेखौँ? पोइन्टहरू। अब हेर यो त्रिभुज, यो छाया परेको भाग कुन आकारको छ? त्रिभुज है, त्रिभुज चतुर्भुज त्यस्तो खालको आउँछ क्या, होइन? लु त्रिभुज हो भने त्रिभुजको यो 3टा भागहरू जुन छ नि, 3टा पोइन्टहरू भनेको कुनाहरू, त्यो कुनाहरू कुन कुन हो त्यो पत्ता लगाउनुपर्छ। एउटा यो हो, अर्को यो हो, अर्को यो हो। ल यो पोइन्टहरूलाई एबिसी नाम दिउँ। ल हुन्छ नि? यो यहाँ पोइन्टवाला आयो, यहाँ गाह्रो हुन्छ हामीलाई, बुझ्यो? लु केही छैन। कसलाई ए मानिदिउँ? यसलाई ए मानिदिउँ, माथिकोलाई यसलाई के मानिदिउँ? एकछिन ए मान्न त मान्ने कि, तर यहाँ कालो अक्षर छ भनेपछि अर्कै अक्षर दिउँ न, कुन कलरको? यो कलरको दिउँ। ल यसलाई मानिदिउँ के अरे? ए मानिदिउँ। हुन्छ, यसलाई मानिदिउँ बी। यहाँ अट्दैन होइन? पहिला यो पोइन्ट लेखौँ अनि बी लेखौँ। ल हुन्छ नि? यो पोइन्टको नाम भन त, यो पोइन्टको नाम यो कति हुन्छ भन त? यो ओरिजिन यहाँ छ भनेपछि के हुन्छ हेर है, मजाले एक्ज्याक्ट हुनुपर्छ। के हुन्छ यो? यो 0 हो, यो 1 हो, यो 2 होइन नि, यो 1 होइन नि, फेरि यो 0 हो, यो 1 हो नि त, हो कि होइन? हेर यो त बिचको हो नि त, अनि यो पनि बिचको भनेपछि के भयो? 1 अनि 0.5 के भयो? 1.5। वाइ चाहिँ 1.5, वाइ चाहिँ के भयो? 1.5। तर एक्स कति छ? 0। एक्स छैन भनेको 0 भनेपछि के रहेछ यो पोइन्ट? 0,1.5 0, 0,1.5 यसलाई मानिदिउँ बी। कुरा बुझ्यो? फेरि यसरी हेर्दाखेरि यो कति देखिन्छ हेर त? 1 2 3 देखिन्छ नि, फेरि त्यो होइन, यो मैले जुम गरेको। अब हेर त, अब कति देखिन्छ? अब देखियो 1.5, 1 अनि 0.5 देखियो कि देखेन? यो पनि भयो। अब यो सी भन्ने पोइन्ट अझै एउटा छ कि छैन? यसलाई सी मानिदिउँ। यसको पोइन्ट कति हो? 1 1 होइन नि, फेरि यो 1 1 त कसको? यसको 1 1, बुझ्यो कि बुझेन? यो पो 1 1 हो त, यो चाहिँ कति हो? अब खोज्नुपर्छ। अब के गर्नुपर्छ? खोज्नुपर्छ। खोज्न सक्छ? यो एक्स कति गएको छ पहिला हेर, 1 त पुगेकै छैन, कति पुगेको छ? 0. कहाँ मिलेको छ? यहाँ मिलेको छ, यसमा मिलेको छ 0.5 भयो। यो एकछिन, यो त 0.5 हो नि त, अनि यहाँ पुग्यो भने यो लाइन कति हो? यसो हो नि त, यो 0.1 0.2 0.3 0.4 0.5 0.6 0.7 0.8 0.9 अनि यो 1 हो नि त। भनेपछि सिधा यसको तल यो कति हो भन त? खोज त। 1 2 3 4 5 6 भनेको के रहेछ? एउटा 0.6। एक्स चाहिँ 0.6 अनि वाइ चाहिँ कति छ? अब हेरौँ, वाइ कति हो? फेरि यो 1 भन्ला नि, फेरि यो 0.5 हो, यो 1 पुग्यो, 1 यो 1 यहाँसम्म 1 है। अब 1 किन 1.12 किनभने 3 4 5 6 7 8 9 अनि 2 हुन्छ नि त। भनेपछि 1 पोइन्ट कति हो? 1 2 भनेपछि के रहेछ? 1.2 के रहेछ? 1.2 रहेछ। कुरा बुझ्यो? बुझ्यो कि बुझेन? अब हेऱ्यो मैले पेन्सिलको टुटी चाहिँ नि किन तिखो हुनुपर्छ भन्ने कुरा बुझ्यो? यहाँ पो मेरो यो आइप्याडमा त मैले त यसो जुम गरेर त देखाउन सकेँ कि सकिनँ, अनि पो क्लियर देखियो त। तिमीहरूको कपीमा जुम गर्न सक्छौ? सक्दैनौ? सक्छौ त? सक्दैनौ। तिमीहरूको टुटी मोटो छ भने अब सुन त, एक त ग्राफ हेर त, तिमीहरूले ग्राफ हेर त कस्तो हुन्छ कपी नै। यहाँ कस्तो पातलो पातलो छ कि छैन? यत्रो ठुलो ठुलो बक्स छ, यहाँ हेर त कत्रो ठुलो बक्स छ। यत्रो छ? यत्रो त छैन। छ त? यत्रो छ कि छैन? यो सानो सानो बक्सहरू मेरो यत्रो छ जुम गर्दाखेरि। अब यस्तो गर्दाखेरि तिमीहरूको कपी यस्तो खालको छ। सेम यस्तै छ कि छैन कपी? हेर त। अनि यो तान्दाखेरि तिमीहरूको त कहाँ हो नि? हेर त, मैले यत्रै मोटो तान्दाखेरि यहाँ हेर ल, यो 4 5 वटा पोइन्ट यहाँ थिच्यो कि थिचेन? तिमीहरूको हो सेम त्यस्तै हुन्छ, 4 5 वटा पोइन्ट जान्छ अनि ठ्याक्कै एन्सर निस्किँदैन क्या। तर मेरो चाहिँ यहाँ किन निस्क्यो? जुम गरेकोले निस्क्यो, किनभने क्लियर देखिन्छ यहाँ हो। कि त अब एससीमा पनि तिमीहरूलाई यही माग्नु पर्यो, हामीलाई यही चाहिन्छ होइन भन्नु पर्यो। या त के हुनु पर्यो?
यतिको हुनुपर्छ ताकि यो सानो सानो रेखामा पनि एउटा मात्र लाइन जाओस्। बुझ्यो नि? कुरा बुझ्यो कि बुझेन? यो सानो रेखा छ नि, एउटा मात्र सानो लाइन जाओस् क्या। अब यो त जुम गर्न त मिल्दैन। हेर त यहाँ यस्तो अझै पातलो भएको अझै यतिको त ठिक छ। यो जति बनाएको छ नि यो कसले एकदम राम्रो छ, तर योभन्दा अझै तिखो बनाउनु। यो छ नि, यो यताको हो, यो चाहिँ ठिक छ। यो मोटो भयो यहाँको, यो चाहिँ पातलो छ। यो लाइन हेर त कति राम्रो छ हो। यो लाइन जतिको चाहिँ हुनुपर्छ क्या। यो लाइन छ नि, यो लाइन छ नि, कस्तो पातलो मजाको छ नि, राम्रो पनि देखिएको छ। त्यस्तो हुनुपर्छ, मोटो होइन क्या, पातलो चाहिन्छ। ल कुरा बुझ्यो? यति गरिसकेपछि के गरेपछि सकेपछि अब फेरि कपीमा जाने। कहाँ जाने? कपीमा। अब के लेख्ने भनेदेखि ग्राफबाट, कहाँबाट? ग्राफबाट होइन, कहाँबाट? ग्राफबाट। हल क्षेत्र हल क्षेत्र एकछिन त्रिभुज एबिसी आयो नि हाम्रो हल क्षेत्रमा। के आयो? एबिसी त्रिभुज। यहाँ लेख्ने त्रिभुज एबिसी हल क्षेत्र हो भनेर लेखिदिने है। अथवा ग्राफमा त्रिभुज एबिसी हल क्षेत्र हो। बुझ्यो कि बुझेन? अब अरू केही ल्याङ्ग्वेज लेख्नु पर्दैन, किनभने धेरै लामो भइसक्यो नि त। 4 मार्क्समा त यत्रो लामो लेख्नु पर्दैन खासमा है। अझै छोटो छोटो बनाउन सक्छ भने झन् राम्रो होइन नि। यतिको चाहिँ गर्दा बेटर हुन्छ। यो पहिला चाहिँ लङ क्वेसनमा आउँथ्यो। अब यो चाहिँ तिमीहरूको +2 मा पनि आउँछ हो। +2 मा 6 मार्क्सको आउँछ। ब्याचलरमा गयो भने यही क्वेसन 10 मार्क्समा आउँछ। जति ठुलो क्लास त्यति धेरै मार्क्स यही क्वेसनमा। बुझ्यो नि? हाम्रो मास्टर्स इकोनोमिक्समा यो क्वेसन कति मार्क्समा आउँथ्यो? 10 मार्क्समा आउँथ्यो। तर फेरि 10 मा कति आउँछ? जम्मा 4 मार्क्समा आउँछ। हेर त कति फरक छ होइन। झन् मास्टर डिग्रीमा चाहिँ यो 4 मार्क्स 2 मार्क्समा आउनुपर्ने हो नि त। उल्टो भइदिन्छ क्या। यही त छ त गाह्रो त। लु अब के बनाउने? एउटा बाकस बनाउने। के बनाउने? बाकस भन्छौ कि बक्स भन्छौ तिमीहरूको इच्छा हो। त्यो कसको इच्छा हो? कसको इच्छा रे? अब यो यसरी च्वाट्ट घुमाउने, च्वाट्ट तरिकाले फेरि यता पनि एउटा के बनाउने? बाकस बनाउने। 3टा पोइन्ट छ नि हाम्रो एबिसी आएको छ नि भनेपछि 3टा हट्नु पर्यो क्या तल। त्यति हो। यो सुरुमा हुन्छ हाम्रो भर्टेक्स होइन। यो एक्स को मान, यो वाईको मान, अनि यो जुन अघि थियो नि त्यो उद्देश्य फलन होइन। अलिक ठुलो हुन्छ किनभने त्यो हिसाब गर्नुपर्छ यहाँ। कुरा बुझ्यो? अनि अर्को हुन्छ यतिकै हुन्छ, अरू चाहिँदैन। अब हुन त यता अझै एउटा थपेर त्यो के अरे न्यूनतम कि अधिकतम भनेर निकाल्दा पनि हुन्छ, तर त्यो चाहिँदैन। यसैमा निकालिदिने हामी। लु अब भर्टेक्सलाई के भन्छ नेपालीमा? यो के यिनीहरूलाई के भन्छ? एबिसीलाई के भन्छ नेपालीमा? के भन्छ थाहा छैन? नेपालीमा के भन्छ हो एक्ज्याक्टली? निर्देशाङ्क। के भन्छ? निर्देशाङ्क भन्छ भर्टेक्सलाई। के भन्छ? निर्देशाङ्क। नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने? नेपालीमा लेख्यो भने निर्देशाङ्क लेख्नु पर्यो, लामो हुन्छ। इङ्ग्लिसमा लेख्नु भने भर्टेक्स मात्र लेख्नु पर्यो। के गर्ने? सानो चाहिँ इङ्ग्लिसमा लेख्नु भनिहाल्छ तिमीहरू, थाहा छ नि होइन। के लेख्नु ल? भर्टेक्सै लेख्नु ल। यति त लेख्न सक्छौ नि। यहाँ निर्देशाङ्क लामो छ नि त। चलाक छ कम्ता, मेरो विद्यार्थी चलाक छ क्या। ल भर्टेक्सहरू के छ त्यो लेखौँ ल। यहाँ ए दिएको छ एउटा। ए को पोइन्टहरू के छ? 0,3। ए को पोइन्ट के छ? 0,3 भनेपछि यहाँ के लेख्ने? 0,3। अनि बी को पोइन्ट लेख्ने। बी को पोइन्ट के छ? बी को पोइन्ट हेर त 0,1.5 के छ हाम्रो? 0,1.5। अनि सी पनि छ नि। सी कति छ हेरौँ त? 0.6,1.2 कति छ? 0.6,1.2 भयो। यति भएपछि यो बन्द गरिदिँदा हुन्छ ल। यतापट्टि के गर्दा हुन्छ अरे? बन्द गरिदिउँ। यसलाई काम छैन अब यसको। यति यो 3टा चाहिँ हट्नु पर्यो। तिमीहरू कपीमा त लाइन हुन्छ हो कि होइन? त्यहाँ सजिलो हुन्छ, तर मेरो त लाइन हुँदैन। त्यसकारण म चाहिँ स्वाट्टै यसो मिलाउँछु ल। यसलाई अलिकति राम्रो देखियोस् न होइन, चिटिक्क तरिकाले।
एक्जाममा त तिमीहरू जति राम्रो देखाउन सक्यो त्यति राम्रो क्या मार्क्स हुन्छ। भर्टेक्स भयो। अनि यहाँ के लेख्नु? एक्स लेख्नु। के लेख्नु? एक्स मतलब अगाडिको मानहरू, एक्स अक्षको मानहरू जुन छ नि अगाडिको, अनि एक्सको निर्देशाङ्क। यो चाहिँ वाई लेख्नु। के लेख्नु? वाई। अनि यो चाहिँ अर्को त्यो जुन छ नि हाम्रो उद्देश्य फलन, यो उद्देश्य फलन यहाँ छ आफ्नो। यो के छ? पी इक्वल टु 5x प्लस 4y हो, त्यो लेख्ने यहाँ। पी इक्वल टु 5x प्लस 4y। बुझ्यो? ल एक्सको मानहरू के हो भन त? यसको 0, एकछिन है, यसको 0 यहाँ 3 y 3 होइन, यसको 0 यो 1.5, यसको 0.6 यहाँ y को मान 1.2। लु हाल त यहाँ कति हुन्छ? यो 5 × 0 प्लस 4 × यो के पी को मान निकाल्नु पर्यो। बुझ्यो कि बुझेन? एक्स को मान वाई को मान हाल्ने यहाँ। यो पी चाहिँ लेखिराख्नु परेन, माथि नै पी छ। 4 × 3 कति हुन्छ? एकैचोटि गर क्यालकुलेटरमा। 5 0 जा 0, 4 3 जा 12 आयो है। अनि त्यसपछि यो 5 × 0 प्लस 4 × 1.5 कति हुन्छ? कति हुन्छ भन त? 6 हुन्छ। 5 0 जा 0, 4 × 1.5 भनेको 6 हुन्छ। अब यता 5 × 0.6 प्लस 4 × 1.2 कति हुन्छ? 5 × 0.6 प्लस 4 × 1.2 गरेर त कति हुन्छ? यो 3 आउँछ अगाडिको, अनि प्लस पछाडिको कति आउँछ? 7.8 आउँछ। 7.8 भयो। अब कुन चाहिँ हो हाम्रो सक्यो एन्सर, यति हो होइन। तर यो यसो गरौँ ल, यो जुन छ नि यो रेखा, यो रेखालाई म यता बढाइदिन्छु ल। अझै पुगेन नि त, यहाँ अटेन, हुन्छ नि? रिसाउँदैन नि तिमीहरू होइन त्यति गर्दा? लु यसलाई के गरिदिउँ, यो 90 डिग्री बनाएर यसलाई यहाँसम्म बनाइदिन्छु, हुन्छ? यति बनाउँदैमा के जान्छ र हाम्रो? पेन्सिल सकिन्छ? सकिँदैन। कपी सकिन्छ? सकिँदैन होइन। आखिरमा युज गर्नै पर्छ यति त। लु अब यहाँ खुट्टा भाँचेको देखिन्छ, देखिएन है? कति मजाको आयो। यहाँ पनि देखिएन, यहाँ पनि देखिएन। लु भयो। यो चाहिँ हामीले अलिकति लेख्ने ठाउँ राखेको क्या। अब हेर त, यी तीनटा एन्सर मध्ये सबैभन्दा ठुलो एन्सर कुन हो? 12। अधिकतम कुन रहेछ त? हो 12 चाहिँ के रहेछ? अधिकतम मान रहेछ क्या। यहाँ लेख्नु पर्यो। अब तिमीहरूले के लेख्नु पर्यो? कुन कलरले लेखौँ? कुन कलरले लेखौँ? यो कलरले लेख्छु ल। यहाँ ब्र्याकेटमा के लेख्नु? अधिकतम। इङ्ग्लिसमा लेख्न चाहिँ सजिलो छ है फेरि। यो नेपालीमा लेख्यो भने अधिकतम लेख्नु पर्यो, इङ्ग्लिसमा लेख्यो भने चाहिँ के लेख्नुपर्छ थाहा छ? केही गर्नु पर्दैन, ब्र्याकेट दिने, MAX डट लेखिदिने, सक्यो। बुझ्यो? बुझेन? के लेख्ने? म्याक्सिमम लेख्ने कि अधिकतम लेख्ने? म्याक्स लेख्छु भन्छ। अब नेपालीमा अब अधि मात्र लेख्दा अब कस्तो नराम्रो देखिन्छ क्या यस्तो लेख्दा, हो कि होइन? तर इङ्ग्लिसमा चाहिँ मिल्छ क्या त्यो चाहिँ। लु तिमीहरूको इच्छा हो जे लेख, मिनिङ चाहिँ बुझ्नु पर्यो। म्याक्सिमम भनेको के हो? अधिकतम। अनि यो सबैभन्दा सानो कुन हो हेर त यहाँ? 6 हो। यो चाहिँ हाम्रो के भयो? न्यूनतम। यो चाहिँ हाम्रो के भयो? न्यूनतम। यहाँ लेख्नु पर्यो MIN लेखिदिने, सक्यो। मिनी होइन कि त न्यूनतम लेख्नु पर्यो। बुझेको बुझेन? भन्छ सर होइन हामी मिन लेख्छौँ नि, त्यसै लेख। ल कुरा चाहिँ लेख्नु, कुरा बुझ्यो? बुझेन? अधिकतम र न्यूनतम मान निकाल्न आयो हो। अब लास्टमा लेख्ने। यहाँ क्वेसनले के निकाल भनेको छ? अधिकतम र न्यूनतम मान निकाल्नुहोस्, दुइटै निकाल भनेको छ। दुइटै निकाल नभने पनि क्वेसनले बाई चान्स अधिकतम मान मात्र निकाल भनेको भए पनि यहाँ चाहिँ लेख्दा दुइटै लेख्नु, कुरा बुझ्यो? अब निष्कर्षमा चाहिँ अधिकतम निकाल भनेको छ भने अधिकतम लेख्नु, न्यूनतम निकाल भनेको छ न्यूनतम लेख्नु है। केही पनि भनेको छैन भने दुइटै लेख्नु अथवा अधिकतम लेख्नु है। केही पनि भनेको छैन। अप्टिमाइज भन्छ क्या, के भन्छ? अप्टिमाइज। नेपालीमा चाहिँ अप्टिमाइजले के भन्छ?
छैन अप्टिमाइज भनेको असाध्यै तयार लु इङ्ग्लिसमा चाहिँ के भन्छ यो क्वेसन ब्याङ्क गर्दाखेरि अप्टिमाइजलाई नेपालीमा के भन्छ भनेर त्यो बेला भनौँ ल अप्टिमाइज भन्नुको मतलब नि अब यदि अप्टिमाइजको मिनिङ बुझ त्यो चाहिँ बुझाइदिन्छु अप्टिमाइज भनेको कुनै पनि कम्पनी छ के छ कम्पनी छ त्यो कम्पनीको यदि फाइदाको कुरा छ अरे के को कुरा छ प्रफिटको कुरा छ यो प्रफिट भन्ने त्यो कम्पनीले फाइदा चाहिँ धेरै कमाओस् भन्ने जस्तो लाग्छ कि उसलाई म चाहिँ थोरै थोरै प्रफिट कमाए पनि हुन्छ मलाई थोरै आओस् मात्र भन्छ के भन्छ धेरै हो यदि कम्पनी छ भने जहिले पनि प्रफिटको कुरा आयो भने अप्टिमाइजमा हामी म्याक्सिमम गर्छौँ म्याक्सिमम मात्र पत्ता लगाउँछौँ मिनिमम लगायो भने रङ हुन्छ त्यो कम्पनीमा त्यो चाहिँ ठुलो क्लासमा हुन्छ हो सायद 10 मा नआउला त्यस्तो अनि त्यही एउटा कम्पनी छ के छ एउटा कम्पनी छ हैन त्यो कम्पनी अब केही भनौँ न केही वस्तु निर्माण गर्नलाई हैन केही बनाउनलाई कच्चा पदार्थ चाहिन्छ कि चाहिँदैन त्यसको लागि कस्टहरू चाहिन्छ कि चाहिँदैन कस्ट चाहिन्छ नि लागत चाहिन्छ नि त त्यो लागत उसले मलाई थोरै लागतमा धेरै प्रफिट कमाऊ भन्छ कि मलाई चाहिँ धेरै लागत लागोस् भन्छ के भन्छ लागत भनेको कस्ट है खर्च उसको खर्च चाहिँ धेरै होस् भन्छ कि थोरै होस् भन्छ थोरै होस् भन्छ कि धेरै भन्छ त्यो पागल भएको मान्छेले मात्र भन्छ धेरै लागोस् बुझेन त्यो कम्पनी डुबाउने मान्छेले उसले जहिले पनि कम्पनीको काम के हुन्छ कस्ट चाहिँ एकदम थोरै लागोस् भनेको मिनिमम निकाल्छ बुझेन लागत चाहिँ मिनिमम होस् प्रफिट चाहिँ म्याक्सिमम होस् क्या त्यस्तो सोध्छ क्या त्यसकारण यदि लागतको कुरा आयो भने ठुलो क्लासमा हामी म्याक्सिमम निकाल्नै हुँदैन मिनिमम मात्र निकाल्नुपर्छ लेख्दा चाहिँ बुझेन फेरि यो लेख्यो भने त गयो किनभने म्याक्सिमम लागत हुँदैन बुझेन किनभने त्यो के भन्छ त्यो म्यानेजर काम नलाग्ने म्यानेजर हो त्यसले कम्पनी डुबाउँछ भन्ने बुझिन्छ तर यहाँ त त्यस्तो छैन त्यसकारण हामीले के गर्ने लास्टमा कन्क्लुजनमा के लेख्ने के लेख्ने निष्कर्षमा देयरफोर अधिकतम मान कति इक्वल टु 12 हैन कुन पोइन्टमा यस्तो लेखौँ न यसलाई अलिक पछाडि सारौँ x इक्वल टु 0 अधिकतम मान कुनमा आयो भन त अधिकतम मान x को मान 0 र y इक्वल टु 3 मा हो नि त x इक्वल टु 0 र y इक्वल टु 3 मा अधिकतम मान 12 र x इक्वल टु 0 र y इक्वल टु 1.5 मा न्यूनतम मान कति 6 यति हो बुझ्यौ सकिन्छ यति गरे बापत तिमीहरूको कति मार्क्स आउँछ मात्र 4 मार्क्स आउँछ 4 मार्क्स मात्र हो 4 मार्क्स मात्र हो कि धेरै हो 4 मार्क्स भनेको धेरै हो कि मात्र हो धेरै हो कसरी बाइ चान्स पास मार्क्स कति हो तिमीहरूको 75 मा पास मार्क्स कति हो 27 त्यस्तै कति हो 27 हैन लु बाइ चान्स तिमीहरूको 23 मात्र आइदियो भने के हुन्छ 4 मार्क्सले गर्दा फेल हो कि भएन भन त भयो लु फुल मार्क्स 25 जोडेर 100 मार्क्स हुन्छ नि त 100 मार्क्समा तिमीहरूको ए प्लस ल्याउनु छ अरे के ल्याउनु छ लु बाइ चान्स तिमीहरूको हैन 86 मात्र आइदियो अरे के आइदियो 86 ए प्लस आयो यसमा अझै 4 मार्क्स जोडिदिएको भए 87 राख्दिउँ न 87 आएको छ अरे आउँछ ए प्लस आउँदैन त्यो 4 मार्क्सले गर्दा आएन नि त हो कि होइन हेर यो क्वेसन कति इम्पोर्टेन्ट रहेछ तर यही 4 मार्क्स तिमीहरूले मिलायो भने अघि 87 आएकै छ अनि यो 4 मार्क्स थपेर तिमीहरूको कति हुन्छ 91 हुन्छ कि हुँदैन सिधै ए प्लस हो कि होइन अनि अब हेर त 4 मार्क्सको इम्पोर्टेन्ट बुझ्यो कि बुझेन यही 4 मार्क्सले गर्दा मान्छे पास हुन सक्छ यही 4 मार्क्सले गर्दा मान्छे के हुन सक्छ फेल हुन सक्छ ए प्लस पनि आउँदैन यही 4 ले गर्दा तिमीहरूको ए पनि गाह्रो हुन्छ त्यसकारण एकदम मजाले गर्नु सजिलो छ गाह्रो छ यो त तिमीहरूले हिजै गरेका थियौ यति त आइहाल्छ जम्मा यो असमानतालाई इक्वेसनमा बदल्ने अनि परीक्षण बिन्दु हाल्ने फेरि इक्वेसन परीक्षण बिन्दु अनि यो दुईटा हुन्छ यो जहिले पनि सेम हुन्छ कपी पेस्ट हान्दा हुन्छ
अनि त्यसपछि ग्राफ बनाउने ग्राफमा चाहिँ यो खोज्न चाहिँ अलिक ध्यान दिनु मजाले बुझेको बुझेन यो कुन क्षेत्र हल क्षेत्र पत्ता लगाउन चाहिँ अलिक मजाले ध्यान दिनु पेन्सिल तिखो पार्नु अनि जहाँ जहाँ हल क्षेत्र स्याडेड गर्यो नि त्यो स्याडेड गरेको कर्नरहरू भनेको निर्देशाङ्कहरू कुन कुन हो पोइन्टहरू त्यो पोइन्टहरू के गर्नु पर्यो लेख्नु पर्यो यसरी यहाँ बुझ्यो अनि त्यही पोइन्टलाई हामी कहाँ बनाउने यो टेबलमा बनाउने अनि अधिकतम र न्यूनतम मान निकाल्छौँ यसरी बुझ्यो कि बुझेन अनि निष्कर्षमा चाहिँ फेरि अधिकतम मान र न्यूनतम मान मात्र लेख्ने होइन नि के लेख्नु पर्यो अधिकतम मान चाहिँ कुन पोइन्टमा त x = 0 र y = 3 हुँदाखेरि त्यो लेख्नु पर्यो न्यूनतम मान छ त हो तर कहाँ x = 0 र y = 1.5 मा ल सकिन्छ यति गर्न सकिन्छ लु त्यसो भए आजदेखि हाम्रो यो सक्यो